एभरेस्ट प्रिमियर लिग इपिएल आउँदो असोज 9-23 गतेसम्म किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने तालिका छ। कोरोना महामारीका कारण एक वर्ष धकिलिएको प्रतियोगितामा एक महिनापछि सुरु हुँदैछ। लामो समय क्रिकेटमा बिताएका विश्वस्तरीय खेलाडीहरू नेपाली घरेलु क्रिकेटमा आफ्नो जादु देखाउन आउने तयारीमा छन्। म यहाँ इपिएल खेल्न आउने खेलाडीहरू र उनीहरूको इतिहासको चर्चा गर्ने छु। पाकिस्तानी अलराउन्डर साहिद अफ्रिदीलाई काठमाडौँको किङ्स इलेभेनले अनुबन्ध गरेको छ। सन्दीप लामी छानेकको कप्तानीमा रहेको काठमाडौँले विश्व क्रिकेटमा आफ्नो उचाइ कायम राख्न सफल अफ्रिदीलाई अनुबन्ध गरेको हो। अफ्रिदी नेपाली घरेलु क्रिकेट खेल्न आउन लागेको ठुलो नाम हो। अफ्रिदी इपिएल खेल्नको लागि पहिलो पटक नेपाल आउँदैछन्। अफ्रिदीले आफू नेपाल आउनको लागि उत्साहित भएको पनि बताइसकेका छन्। इपिएलको उपाधि जित्ने लक्ष्य रहेको काठमाडौँले अझै केही ठुला अनुहार अनुबन्ध गर्ने योजना बनाएको छ। 41 वर्षीय अफ्रिदीले सन् 1996 केन्या विरुद्ध एक दिवसीय क्रिकेटमा डेब्यू गरेका थिए। अफ्रिदीले सन् 2018 मेमा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका थिए। उनले 398 एक दिवसीय अन्तर्राष्ट्रिय, 99 T20 अन्तर्राष्ट्रिय र 27 टेस्ट खेलेका छन्। अफ्रिदीले एक दिवसीयमा 8064 रन बनाएका छन्। उनले 395 विकेट लिएका छन्। T20मा 1416 रन र 98 विकेट लिएका छन्। त्यस्तै टेस्टमा 1716 र 48 विकेट लिएका छन्। भैरवा ग्ल्याडिएटर्स आफ्नो विदेशी खेलाडीको नाममा श्रीलङ्का राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान दिनेश चान्डिमललाई अनुबन्ध गरेको छ। चान्डिमलले श्रीलङ्काको T20 आई टोली कप्तानी गर्ने सर्वाधिक कम उमेरका खेलाडी हुन्। सन् 2013 बङ्गलादेश विरुद्ध 23 वर्ष 133 दिनको उमेरमा कप्तानी गर्दै चान्डिमल श्रीलङ्काबाट T20 आईमा नेतृत्व गर्ने सबैभन्दा कम उमेरका खेलाडी बनेका थिए। 2014 T20 विश्वकप उपाधि श्रीलङ्काले जित्दा उनी उक्त टोलीका सदस्य थिए। श्रीलङ्काले फाइनलमा भारतलाई 6 विकेटले हराउँदै उपाधि जितेको थियो। चान्डिमल ओडिआईमा पनि श्रीलङ्काबाट कम उमेरमा कप्तानी गर्ने खेलाडी हुन्। उनले 2013 दक्षिण अफ्रिका विरुद्ध ओडिआईमा कप्तानी गरेका थिए। उनले श्रीलङ्काबाट 62 टेस्ट, 149 ओडिआई र 57 T20 आई खेल खेलेका छन्। T20 आईमा चान्डिमलले 5 अर्धशतकसहित कुल 868 रन बनाएका छन्। उनले राजस्थान रोयल्सबाट आइपिएल खेलिसकेका छन्। 31 वर्षीय विकेटकिपर ब्याट्सम्यान चान्डिमल श्रीलङ्काका वर्तमान टोलीका प्रमुख ब्याट्सम्यान हुन्। सोएब मल्लिक कुन टिमबाट इपिएल खेल्ने भन्ने हालसम्म खुलेको छैन। पाकिस्तानी स्टार खेलाडी सोएब पोखरा राइनोस या भैरवा ग्ल्याडिएटर्सबाट खेल्ने सम्भावना छ। 39 वर्षीय सोएब 1999 पाकिस्तानी राष्ट्रिय क्रिकेट टिमका प्रतिनिधित्व गरिरहेका छन्। हाल T20 मात्र खेल्ने सोएब आक्रामक ब्याटिङ र अफ स्पिन बलिङ गर्ने गर्छन्। पाकिस्तानको लागि उनले 65 टेस्ट, 287 एक दिवसीय र 116 T20 अन्तर्राष्ट्रिय खेलेका छन्। मल्लिक T20 क्रिकेट इतिहासमै 10,000 भन्दा बढी रन बनाउने विश्वकै मात्र 4थो ब्याट्सम्यान हुन्। उनको सहभागिताले नेपालको घरेलु क्रिकेटमा केही नयाँ आयाम आउने सम्भावना छ। वेस्ट इन्डिजका स्टार ब्याट्सम्यान कार्लोस भार्थवेटले इपिएल खेल्ने पक्का भइसकेको छ। तर उनले कुन टिमबाट खेल्ने भन्ने हालसम्म टुङ्गो लागेको छैन। सन् 2016 विश्वकप फाइनलमा चर्चामा आएका उनले नेपाली मैदानमा पनि उत्कृष्ट प्रदर्शन गर्ने आशा गरिएको छ। भार्थवेटले सन् 2016 T20 विश्वकपमा वेस्ट इन्डिजलाई जित दिलाउन फाइनलमा इङ्ल्यान्ड विरुद्ध अन्तिम ओभरमा जित निकाल्न 19 रनको आवश्यकता हुँदा लगातार 4 छक्का प्रहार गरेका थिए। भार्थवेटले वेस्ट इन्डिज T20 टिमको कप्तानी समेत गरिसकेका छन्। अन्तिम पटक 2019 अगस्तमा भारत विरुद्ध खेलेपछि उनले वेस्ट इन्डिज राष्ट्रिय टिमबाट खेलेका छैनन्। वेस्ट इन्डिजको लागि उनले 3 टेस्ट, 44 एक दिवसीय र 41 T20 खेलेका छन्। पाकिस्तानको लागि यसै वर्ष दक्षिण अफ्रिका विरुद्ध एक दिवसीय तथा जिम्बाब्वे विरुद्ध T20 अन्तर्राष्ट्रियमा डेब्यू गरेका ड्यानिस अजिजलाई चितवन टाइगर्सले अनुबन्ध गरेको छ। लिगमा चितवनको कप्तानी सोमपाल कामीले गर्नेछन्। उनले 28 T20 में 37.78 को
औसतले 529 रन बनाएका छन्। पाकिस्तान सुपर लिगमा कराची किङ्सबाट खेल्ने अजिज म्याच फिनिसरको रूपमा देखा पर्ने गर्दछन्। 25 वर्षीय अजिजले पाकिस्तान सुपर लिगमा क्वेटा ग्ल्याडिएटर्स विरुद्धको खेलमा 13 बलमा 45 रन बनाउँदा उनी निकै चर्चामा आएका थिए। इपिएलमा यो संस्करणमा चर्चामा आउने खेलाडी हुन् अजिज। धन्यवाद।